आगामी वर्षको फागुनमा नेपाली काङ्ग्रेसको महाधिवेशन गर्ने भनिएको छ। महाधिवेशनको अरू तयारी खासै केही नभए पनि पुनः नेतृत्वमा दोहोरिने इच्छा राखेका सभापति शेरबहादुर देउवा थप शक्ति आर्जनमा लागेका छन्। करिब आधा दर्जन समूहमा छिन्न भिन्न संस्थापन विरोधी समूहले आगामी महाधिवेशनमा सभापति देउवालाई दोहोरिन नदिने भनिरहेका छन्। यसका लागि उनीहरूले देउवा विरुद्ध केही हदसम्म घेराबन्दी पनि बढाइरहेका छन्। यही बेला देउवाले भने तिनै समूहबाट धमाधम नेता तानेर जिम्मेवारी दिँदै थप बलियो बन्न प्रयासरत देखिन्छन्। पछिल्लो समय आफू विरोधी खेमाका भनिएका धेरै नेतालाई उनले आफू निकट तानेका छन्। युवा पुस्ताका गोविन्द भट्टराई, काठमाडौँका भीमसेन दास प्रधानदेखि राधेश्याम अधिकारी, नरहरि आचार्य र महेश आचार्यसम्मलाई आफू निकट ल्याएका छन्। दुई सातादेखि बढेको उनको सक्रियतालाई महाधिवेशनको तयारीका रूपमा बुझ्न गाह्रो पर्दैन। एक वर्ष पनि छैन करिब करिब महाधिवेशन आउनलाई। त्योभन्दा अब शेरबहादुरजीले आफूले पनि उम्मेदवारको एक प्रकारले घोषणा गरे यस्तै छ। त्यो हिसाबले हेर्दाखेरि अब निश्चय नै महाधिवेशनलाई नै लक्षित गरेर आएको हुनसक्छ यो नियुक्तिहरू। यसमा शङ्का छैन कि देउबाको एकाएकको राजनीतिक सक्रियताको उद्देश्य आफू बलियो हुनु हो। उनका आलोचकहरू यसलाई पार्टी बलियो वा लोकप्रिय बनाउने भन्दा पनि आफ्नो व्यक्तिगत जितका लागि मात्र भएको आरोप लगाउँछन्। महाधिवेशन आउँदैछ, अब महाधिवेशनमा को सभापतिमा जाने, आफ्नो गुट कसरी बलियो बनाउने, सभापतिले देखिराख्नु भएको छ अत्यन्तै कमजोर हुनुभएको छ सभापतिजी, अत्यन्तै कम। त्यस कारणले चाहिँ लास्ट मोमेन्टमा, यो अन्तिम क्षणमा आफ्नो ग्रुप बलियो बनाउनको लागि उहाँले चाल्नुभएका कदमहरू हुन्। यी कदमहरू कतिको फलदायी हुन्छन् त्यो त भविष्यले देखाउँदा, तर यसबाट के एउटा सङ्केत चाहिँ के हो भने उहाँ अत्यन्त कमजोर हुनुहुन्छ भन्ने कुरा हो। आफ्नो गुटभित्र चुनौती दिने नेताको अभाव, विजय गच्छेदारको पार्टी एकीकरण र त्यसमाथि विपक्षी खेमाका नेताहरूलाई महाधिवेशनको मुखमा देउबाले दिएको जिम्मेवारीले उनी पुनः जसरी पनि सभापति हुन चाहिरहेको प्रष्टै छ। नेतृत्व पछाडिको पुस्ताका नेताहरू पनि छुट्टै हैसियत बनाउने भन्दा आफू सुरक्षित मात्र हुन खोज्दा देउबालाई फाइदा भएको हो। अब मलाई लाग्छ आफ्नो आफ्नो मूल्याङ्कन गरेर आफ्नो आफ्नो स्पेस बोलेको महाधिवेशनको स्पेसलाई हेरेर साथीहरूले आफ्नो स्थान सुरक्षित पार्नको लागि म कहाँ फिट हुन्छु, कोसँग म बढी मिल्न सक्छु भन्ने त्यो हिसाब किताब अन्तर जानुभएको होला। केही दुई चार अङ्क तलमाथि केही साथीहरूको घटबडले भन्दा पनि मेरो विचारमा बलियो भन्नु छ भनेदेखि चाहिँ खास गरी पब्लिकको दृष्टिकोणमा, पब्लिक इमेजमा, जनताको इमेजमा कोही बलियो भएकोलाई म बलियो भन्छु होइन। अब सामान्य अङ्क गणित भनेको यो फेरि हेरफेर भइरहन्छ। सभापति देउबाको चार वर्ष कार्यकाल काङ्ग्रेस र काङ्ग्रेस जनका लागि निराशाजनक रह्यो। आम निर्वाचन गराउनु बाहेक देउबाले आफ्नो कार्यकालमा कुनै प्रशंसायोग्य काम गर्न सकेनन्। यही परिस्थिति रहिरहने हो भने उनी बलियो हुनु र नहुनुको अर्थ नरहन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिलसेनाका साथ डिपी उपाध्याय, काठमाडौँ।